श्रुति संवेग श्रुति संवेग श्रुति संवेग उज्यालो 90 नेटवर्क को कार्यक्रम श्रुति संवेगबाट नमस्कार। कार्यक्रम श्रुति संवेग उज्यालो 90 नेटवर्कमा आज मंगलबार जस्तै शुक्रबार पनि यसै समयमा सुन्न सकिन्छ। आजको श्रृंखलामा हामी संजय खनालको एउटा कथा सुगन्धा लिएर आएका छौं। यो कथा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गर्ने पत्रिका समकालीन साहित्यको वर्ष 5 अंक 2 को पूर्णांक 18 बाट लिएका छौं। शीतलको कोठाबाट निस्केर सिडी ओरिन लाग्दा मेरा खुट्टाहरू अचानक झस्के र सँगसँगै मन पनि झस्क्यो। आँखाहरू अनायासै केही पर बरण्डाको छेउमा खम्बालाई आड लिएर उभिएको स्त्री शरीरको पृष्ठभागमा गएर बाँधिए। शुभ्र श्वेत परिधानमा आवृत्त त्यो शरीरमा केही थियो जुन परिचित लागिरहेको थियो, तर ठम्याउन भने सकिरहेको थिएन। ऊ चुपचाप गहिरिन लागेको साँझमा हराइरहेकी प्रतीत हुन्थे। अन्तिम खुट्किलो ओरिँदा सायद मेरो जुत्ताको आवाजले उसलाई मतिर फर्कायो। हामी दुवैले असीम हैरानी र अविश्वासका बीच एकअर्कालाई हेरिरह्यौं। स्वप्नवत भिड त जहाँ पनि जोसुकैसँग हुन सक्छ, तर शीतलको घरमा उसँग भेट हुनुलाई विशुद्ध संयोग नै भन्छु। उसँगको भेटपछि तत्काल बाहिरिनु सम्भव थिएन। तिमी, उसको आवाजमा उत्तेजनाको पालिस लागेको थियो, चम्किलो। मेरो अनुहारमा सायद एउटा मुस्कान उदाउन खोजिरहेको थियो, तर जवाफमा मैले निकै बेरसम्म टाउको मात्र हल्लाइरहेँ। मेरो त्यो क्रिया बडो अस्वाभाविक लागिरहेको हुँदो हो उसलाई। आउन एकछिनभित्र बसौँ। वाक्यलाई बीचमै रोकेर उसले छेउको कोठातिर इसारा गरी अनि सायद मेरो असजिलोपनालाई पढेर थपी, कोही पनि छैन, म मात्र छु। ऊ हाँसी एउटा फिक्का र धमिलो हाँसो जसको कुनै रूप थिएन। त्यो हाँसोले कुनै मुखौटोले झैँ उसको अनुहारलाई मबाट छेक्ने प्रयास गरिरहेछ लाग्यो। ऊ भित्र पसेर मैले उसलाई अनुसरण गरेँ। उसले बत्ती बाली, कोठामा प्रकाश फैलियो। बसन, उसले अगाडिको सोफातिर इसारा गरी, म बसेँ। यति बेला मेरो अनुहारमा कुनै आज्ञाकारी र सङ्कोची बालकको भाव पोतिरहेको हुँदो हो। ऊ पनि अगाडिको सोफामा मतिर फर्केर बसी। हाम्रो बीचमा एउटा कफी टेबल सीमारेखा झैँ उभिएको थियो। श्वेत वस्त्रमा झट्ट हेर्दा ऊ कुनै विधवा झैँ लाग्थे। न हातमा चुरा, न गलामा पोते, न ओठमा लिपस्टिक, न उसको खाली निधारमाथि सुनसान वनपथ चाहिँ मौन सिउँदोको रेखा। ऊ विचित्र किसिमले उजाड लागिरहेकी थिए। मनमा अर्को कुरा पनि खट्कियो। मेरा आँखाहरू कोठामा चारैतिर उडिरहे, खोजिरहे, तर केही भेटिएन। सायद म चाहन्थेँ उसको कोठा विशिष्ट लागोस् ऊ जस्तै। कोठा असाधारण रूपले औषध मात्र होइन, परिचयहीन पनि थियो। कतिसम्म भने सम्झिनको लागि कुनै पोस्टर, कुनै क्यालेन्डर, भित्ते घडी केही पनि त थिएन। छेउमा बेतका दुई कुर्सीहरू, सोफा सेट, बीचमा एउटा सनमाइका लागेको कफी टेबल, पूर्वपट्टि झ्यालको छेउमा एउटा सादा पलङ थियो जसलाई उसको सारी जत्तिकै स्निग्ध श्वेत नाले छोपिरहेको थियो। फ्लोरमा लिनोलियम लागेको थियो। दुई झ्यालहरूमा लागेको खद्दरका सेता पर्दाहरू यस्तो लाग्थ्यो मानव उसलाई सेतो रङ्गप्रति एउटा विशेष मोह, विशेष आग्रह थियो। मलाई लाग्यो यो उसलाई सुहाउने रङ्ग भएन। एकाएक लाग्यो म गिटारको तार झैँ कसिँदै गइरहेछु आफैमा। सायद ऊ पनि आफैलाई त्यसरी नै कसिँदै गइरहेको अनुभव गरिरहेकी थिए। यस्तो लाग्थ्यो मानव कहीँ केही विस्फोट हुनेवाला छ, ध्वस्त हुने स्थितिमा छ। एकछिन कोठाको त्यो भयानक तनावमा हामी चुपचाप बसिरह्यौँ, प्रतिक्रियाहीन, निश्चेष्ट अनि अनुभूत। म सायद केही बोल्न पनि चाहन्थेँ, तर लाग्यो मसँग बोल्ने केही थिएन। मन र मस्तिष्कमा अनौठो प्रकारको अस्पष्टता छाइरहेको थियो कुहिरो झैँ। फेरि हामी त्यति कुरा गर्ने खालका मान्छे पनि त होइनौँ, यो सत्य हो। केही जिज्ञासाहरू थिए तर सबै चिसा थिए जमेका। साँच्चै तिमीले मेरो हातले बनाएको चिया कहिले खाएका छैनौ अघि, आज खाएर हेरे। यति भनिसकेर ऊ जुरुक्क उठी। हातभन्दा मलाई उसका सग्ला लामा लामा औँलाहरू अनि स्पर्शको सम्झना भयो। धेरै वर्ष अघि जाडो महिनाको एक साँझ हामी एउटा उद्यान पथमा थियौँ। म आफ्ना दुवै हात ज्याकेटको गोजीमा राखेर हिँडिरहेथेँ। अनायासै मलाई लाग्यो गोजीभित्र कुनै हिउँको हातले मेरो हात समातेको छ। त्यो हात उसैको थियो। मलाई त्यति बेला शिरदेखि पाउसम्म फ्रिज भएँ जस्तो लागेको थियो। मैले उतिर हेरेँ, ऊ मुस्कुराइरहेकी थिए। आज यतिखेर मलाई उसका हातका ती लामा लामा र कोमल औँलाहरू फेरि एकपटक हेर्न मन लागिरहेथ्यो, तर ऊ बाहिर पुगिसकेकी थिए। विचित्र इच्छा थियो यो, किन हेर्न चाहन्थे यो प्रश्नको मसँग कुनै जवाफ थिएन। अचानक मनमा एउटा प्रश्न भ्युजियो, साँच्चै नै ऊ यहाँ एक्लै छ होली। कोठाको स्थिति हेर्दा त्यहाँ ऊ बाहेक अर्को कुनै व्यक्तिको गन्ध आउँदैन थियो। कोठाको भाषामा ऊ त्यहाँ एक्लै थिए। भान्सामा उसले स्टोभमा हावा भरिरहेको, त्यसपछि स्टोभ सल्काइरहेको आवाज मेरो कानसँग खेलिरह्यो। मैले नजिकै झ्यालको पर्दा अलिकति सर्काएँ। बाहिर बााउन्ड्री वाल, चारखाल पर्खाल वरपर, अनि धुपी, निगालो र लालुपातेका ससाना रुखमुन्तिर साँझ जागिन लागेको थियो र मेरो मन पनि शरीरदेखि बाहिरिएर त्यही साँझमा हँसाइरहेको थियो।
झ्यालबाट एक्कासी फागुन महिनाको शीतल हावा सरसराउँदै भित्र पस्यो र कोठाको कुना काप्चा चाहर्दै म छेउ आएर टक्क अडियो, सायद हरायो। यति बेला मलाई केही सम्झे सम्झे जस्तो लागिरहेथ्यो, सायद त्यो कुनै अतीतको गर्भमा दमित सपना हुँदो हो जुन सतहसम्म आउन छटपटाइरहेको थियो। एउटा ट्रेमा दुई कप चिया लिएर आयो अनि टेबलतिर इसारा गर्दै भने यसलाई अलिकति। मैले टेबललाई सोफा नजिक आफूतिर सारे, त्यसमाथि उसले ट्रे राखी र मेरो छेउमै आएर बसी। यसरी उसँग छोइनाले मलाई असजिलो लाग्यो। त्यसो त उरमा कति पटक छोइएका छौं, लामो समयपछि हामी फेरि सँगै थियौं, तर सन्दर्भहरू फेरिएका थिए। हाम्रो मन पनि सायद साटिएको थियो। हामीले चियाको कप उठायौं र चुपचाप सिप लिइरह्यौं। मलाई के कुराको चेतना थियो भने ऊ हातमा चियाको कप लिएर एकटक मलाई हेरिरहेकी छ। मेरा आँखाहरू भने उसको अनुहारमा टेक्न सकिरहेका थिएनन्। उसले कप टेबलमा राखी र एकछिन चुपचाप झ्याल बाहिर अँध्यारोमा हेरिरहे। अचानक उसका हातहरूले मेरो चिउँडो आफूतिर फर्काए। उसका औँलाहरू पनि चिसो स्पर्श, यत्तिका वर्षपछि पनि उस्तै थिए। मेरो हातमा चियाको कप त्यसरी नै काँपिरहेको थियो जसरी केही क्षण अगाडि बाहिर निगालाका मसिना पातहरू शीतल हावामा काँपिरहेथे। यति कमजोर त थिइनँ म, मन आफैमा अटिरहेको थिएन। अब मनको सतहमा जमेका बरफका ढिक्काहरू गलिरहेथे र सँगसँगै हात खुट्टा र शरीर पनि। मनभरिको आवेगको समुद्र अटेस मटेस भएर मेरो कण्ठबाट बग्न खोज्यो सुगन्धा। हो, यही नाम हो उसको, नाम जस्तै लाग्ने उपस्थिति। त्यसबेला मेरो मनमा झरी लागिरहेथ्यो, म रुझिरहेथेँ। यो झरी, यो रुझाइ अनायास थियो र यसको लागि म कति पनि तयार थिइनँ। तिमी यति कमजोर पनि हुन सक्छौ भन्ने लागेको थिएन। कहाँ गयो तिम्रो त्यो गर्विलो निस्सङ्गता? त्यतिखेर उसले एउटा बिल्कुलै ताजा र निर्दोष मुस्कान ओढेकी थिए जुन भर्खरै फक्रिन लागेको फूलमा देख्न सकिन्छ। ऊ सायद निर्बोध मलाई वारपार देखिरहेकी थिए र म पारदर्शी भएकी थिएँ। मैले बिस्तारै उसका हात पन्छाएर आफूलाई मुक्त पारेँ र मनलाई बाँधेर पूर्वस्थितितर्फ फर्काउने प्रयास गरेँ। तिमी यहाँ कसरी? मैले उसको र मेरो बीचमा कुनै सुरक्षाको पर्खाल जहाँ एउटा प्रश्न खडा गरेँ। वास्तवमा म उसको अगाडि त्यति आवरणहीन देखिन चाहन्नथे। आज कहीँ केही थियो उसमा, जुन पराई थियो, बिरानो थियो, ऊ मैले चिनेकी सुगन्धाभन्दा बढी थिए र सायद कतै केही घटेकी पनि थिए। कथा धेरै लामो छ, त्यसबारे फेरि कुनै दिन कुरा गरौँला। तिमी भन के गर्दैछौ आजकल? उसले मेरो सुरक्षाको पर्खाललाई सहजै भत्काएर आफ्नो पर्खाल खडा गरी। मलाई लाग्यो यो प्रतिप्रश्नको सहयोगले ऊ मबाट ठिक त्यसरी नै छेलिन खोजेकी थिए जसरी म ऊबाट छेलिन खोजिरहेथेँ। अचानक मलाई के लाग्यो भने सबै कुरा पराई भएको छ। टाढा टाढासम्म केही पनि चिन्न सकिन्न। त्यो कोठा, जाल, पर्दाहरू, सोफा सेट, टेबल, सबै सबै गहन अपरिचयको छाया ओढेर उभिएका छन् ऊ जस्तै। अनि ऊ र म वास्तवमा लुकामारी खेलेर एकअर्कोलाई छल्न ऊ मैला हेरिरहेकी थिए चुपचाप, सायद कुनै छाप, कुनै चिन्ह खोजिरहेकी थिए जसले मेरो जिन्दगी अनि भोगाईहरूको पोल खोल्न सक्थे, ती भोगाईहरू जसमा ऊ उपस्थित थिएन। अचानक फेरि सबै स्तब्ध भयो। सनै सनै उसको अगाडि हुनुको सम्मोहनले, कुनै मायाले झैँ पुनः मलाई छोपेर ल्यायो। ऊ मेरो अगाडि कुनै मधुर स्वप्न लोक झैँ अनन्त फैलिएकी थिए र सायद म पनि सपनाइरहेथेँ। अठोट, अहम, असजिलोपन अनि जिज्ञासा सबै सबै लाटिँदै गए। मात्र मन बलिरह्यो, कुनै मैनबत्ती झैँ थोपा थोपा मैन चुहिएर जमिरह्यो। मनको सतहलाई बोझिलो बनाउँदै बिस्तारै हामी फर्किरहेका थियौँ एउटा परिचित चौरमा, वर्तमानको पकटबाट छुटेर मनको यात्रामा। र त्यसरी नै मौनता आएर हाम्रो बीचमा विश्राम गरिरह्यो। अनवरोधित स्थिति र सन्दर्भको आवरणलाई एकपछि अर्को कपडा झैँ उतार्दै हामी एकअर्को एकदम नजिक पुगिहाल्यौँ आआफ्नो मौलिक रूपमा। एउटा लामो अन्तरालपछि यो साँझमा फेरि हामी दुवै सँगै थियौँ। सायद त्यति नै पर्याप्त थियो। शब्दहरू निष्फल र अर्थहीन भएका थिए। हामी नबोलिकन नै भनिरह्यौँ, सुनिरह्यौँ, अव्यक्त केही रहेन। आज यो अप्रत्याशित कालखण्डमा आएर यस्तो लाग्यो मानव जीवनका तमाम सम्भावनाहरू समाप्त भएका थिए। मन अविचल र अनुद्विग्न सागर झैँ फैलिरहेको थियो। कति अटाउन सक्दो रहेछ यो एउटा मनमा, एउटा उपस्थिति, मात्र एउटा उपस्थिति। आफैमा कति समर्थ लागिरहेथ्यो सुगन्धा र म। त्यसो त सुगन्धा र म सहपाठी थियौँ। हाम्रो बीचमा गाढा आत्मीयता थियो, तर त्यसलाई हामी प्रणय भन्न सक्दैनथ्यौँ। एउटा असजिलो र बिजी रहने तटस्थता सधैँ हाम्रो बीचमा विद्यमान रहिरह्यो जसले निरन्तर धमिराले चाहिँ हामीलाई खाइरह्यो। तर मनको अनन्त गहिराईमा केही थियो जसले हामीलाई एकअर्काको आवश्यकता बनाउँथ्यो। एक प्रकारले तनाव र पराइपन हाम्रो बीच ठोस जमिरहेको हुन्थ्यो र हामी विचित्र आकर्षण र सम्मोहनमा अल्मलिरहेका हुन्थ्यौँ। जिन्दगीको एउटा गहन र मनोरम पाखो थियो जुन नितान्त उसको अनि मेरो थियो र त्यहाँ तेस्रो व्यक्तिको उपस्थिति थियो। त्यो चैत महिनाको सुरुको एउटा मध्याह थियो। क्याफेमा बसेर हामी चिया पिइरहेका थियौँ। त्यसो त गर्मीले तातेको दिनको त्यो दोस्रो प्रहरमा चिसो नै पिउनुपर्ने, तर ती दिनहरू त्यस्तै थिए, महँगीले शिखर चढिरहेका दिन। प्राय रित्तो गोजी लिएर हिँड्ने हामीहरूलाई समय बिताउन चिया नै प्रिय पेय हुने गर्थ्यो।
तैपनि हाम्रो महत्वाकांक्षा र उत्साहको कुनै सीमा थिएन र हाम्रो अगाडि बाँकी संसार अलि होचै देखिन्थ्यो। बाहिरी संसारमा पनि हाम्रा सपना र महत्वाकांक्षाहरूको रङ सरेको थियो। ती दिनहरू त्यस्तै थिए। त्यसै दिनको एउटा खास विशेषता थियो, हाम्रो समूहमा एउटी नयाँ सदस्य थपिएकी थिए। त्यो उसको पहिलो दिन थियो। ऊ असाध्यै राम्री थिए, यसो भनौँ, मलाई त्यस्तै लाग्थे, त्यति नै राम्री सायद जति कल्पना गर्न सकिन्छ। उसले रातो सिम्रिक रङको कुर्ता र हरियो डेउडा चुङ्गीदार सुरुवाल लगाएकी थिए, अनि मलाई सम्झना छ हरियो रङको सल ओढेकी थिए। उसका सुडौल पाखुराहरू, युक्लिप्टसका हाँगाहरू चाहिँ सुरिला र सग्ला देखिन्थे। बाक्ला काला केशहरू काँधसम्म छुने गरी छाँटिएका थिए। सिलिङमा घुमिरहेको पङ्खाको हावाले गर्दा बीचबीचमा छरिएर अगाडि आइरहने केशहरूलाई ऊ आफ्ना लामा लामा औँलाहरूले घरिघरि पछाडि फर्काइरहन्थे। उसका ठूल्ठूला आँखाहरू अनौठो प्रकारले तरल र चम्किला लाग्थे, तर तिनमा हेर्दा के अनुभव हुन्थ्यो भने उसका आँखाका माध्यमबाट ऊ हामीलाई छेलिन खोजिरहेकी छे। ती आँखाहरूले उसको र हाम्रो बीच कुनै सीमारेखा कोरिरहे झैँ प्रतीत हुन्थे। हाम्रो सहपाठी अनुजाले उसलाई उठाएर हामी सबैसँग पालै पालो परिचय गराएकी थिए। त्यही थाहा पाएको थिए उसको नाम सुगन्धा। पछि पछि थुप्रै परिचित अपरिचित साथीहरूले उसको अघि पछि चक्कर लाउन सुरु गरेका थिए। ऊ राम्री त थिए नै, पछि के पनि थाहा भयो भने ऊ विदेशी भूमिमा पढेर आएकी थिए। यो थप योग्यताले त उसलाई स्टार बनायो। केही साथीहरू थिए जो उसको अगाडि त बडो सौम्य र भद्र अथवा गम्भीर र भावुक देखिने प्रयास गर्थे, तर भित्रभित्रै भने सल्किरहन्थे। उनीहरूको यस्तो स्थिति बडो हास्यास्पद लाग्थ्यो। कोही कोही भने भोको बाघले शिकारलाई हेरे झैँ हिमस्रक र कामुक आँखाहरूले सिधा उसलाई हेरिरहन्थे एकटक, अनि मौका मिले एक दुई अश्लील टिप्पणीहरू कसिहाल्थे। एक दिन यस्तै प्रसङ्गमा अनुजालाई भनेका उसका शब्दहरू संयोगले भनौँ मेरो कानमा पनि परेका थिए। छि, यिनीहरू कति भोका होलान्, यसरी हेरिरहेका हुन्छन् मानव सुलुत्तै निल्न चाहन्छन्। यिनीहरूका आँखामा सेक्सलाई बिल्कुल नाङ्गो देख्न सकिन्छ, बिल्कुल आदिम रूपमा ब्रुट्स। यो पनि एउटा संयोगको कुरा भनौँ, ऊ पनि आएर होस्टेलमै बस्न थाली। छात्रावासहरूमा जिन्दगीको आफ्नै रङ र आफ्नै मिठास हुन्छ। देश विदेशका विद्यार्थीहरूको जमघट, परस्पर ठट्टा, रमाइलो आज पनि ती दिनहरूमा फर्किन मन लाग्छ। वास्तवमा भन्ने हो भने होस्टेलहरूमा दिनदिनै मेला लाग्छ। यिनै रमाइलाहरूबीच, उत्सव र मेलाहरूबीच नजानी नजानी सुगन्धा र म नजिकियौँ। एउटा विचित्र अनुराग हाम्रो बीच सप्रिँदै आइरहेको थियो र सँगसँगै हुर्किरहेको थियो। एउटा विराग र विरतिको बन्जर जसलाई हामी सुरुमा यत्नपूर्वक एकअर्कोबाट लुकाउन चाहन्थ्यौँ, तर घरिघरि अनायास त्यो आफै प्रकट हुने गर्थ्यो। अन्तमा हामीले त्यसलाई लुकाउन पनि आवश्यक ठानेनौँ। साँझहरू प्राय खाली हुन्थे र एउटा एउटा समूह बनाएर हामी घुम्न निस्कन्थ्यौँ, तर अक्सर ऊ गम्भीर र उदास देखिन्थे। कुराकानी ख्यालठट्टामा उसको रुचि धेरै कम थियो। फेरि हमेसी उसलाई जिस्क्याउने आँट पनि कसैले गर्दैन थियो। प्राय उसको अनुहार र आँखामा एउटा विचित्र र ठोस निर्ममताको भाव जन्मिरहन्थ्यो, कुनै अस्पष्ट अठोट चाहिँ। कतिपय क्षणहरूमा उसका ठुल्ठुला आँखाहरूमा एउटा छिचोलिन सक्नुको जङ्गल आफ्नो समस्त भयावहतालाई उडेर फैलिरहेको हुन्थ्यो। उसको त्यो हिंस्रक र मनोहर मांसलता अनि आँखाभरि नहटाउने जङ्गल देख्दा मलाई डर लागेर आउँथ्यो। यसको विपरीत ऊ कहिलेकाहीँ यति अबोध र स्वप्निल लाग्थे, यस्तो महसुस हुन्थ्यो मानव उस सपनामा हिँडिरहेकी छे। कुनै स्लिप वाकर झैँ उससँग हुँदा मलाई के अनुभव हुन्थ्यो भने मान्छेको आँखाको, अनुहारको पनि समग्र शरीरको एउटा आफ्नै भाषा अनि अभिव्यक्ति हुन्छ जसलाई किताब चाहिँ पढ्न सकिन्छ। उत्तिकै सम्प्रेषणशीलता, काव्यात्मकता अनि सटीकता जति शब्दहरूबाट आशा गर्न सकिन्छ सायद अझ बढी। ऋतुचक्रसँगै हिउँदका दिनहरू आए, काम प्यारो लाग्ने दिनहरू। हामीहरू होस्टेलको छत, क्यान्टिन अथवा चौरमा कहीँ पनि हुन सक्थ्यौँ। प्रायः शनिबारका दिनहरूमा जब घाम बिस्तारै बिस्तारै तातेर आउँथ्यो, हामी चौरभरि छरिन्थ्यौँ अनि शरीरको रौँ रौँ घामको बाष्पिलो उष्मासँग खुलेर आइरहेको अनुभूति सँगालिरहन्थ्यौँ। मानव शरीर रूपी कोपिलाका पत्रहरू खोल्दै फक्रिँदैछन्, एकपछि अर्को, फेरि अर्को, अन्तहीन चाहिँ। क्या अद्भुत हुन्छ आफू कोपिलाएर फक्रिरहेको, खुलिरहेको अनुभव, फुल बनिरहेको मन अनि शरीर। सुगन्ध अलि अवेर बाहिर निस्कन्थे, तर नुहाएर मात्र आफ्नो चिसो कपाल सुकाउनका लागि यसरी सुगन्धा र म पनि यो भिडमा हराइदिन्थ्यौँ। आज यहीँ खाना खाएर जाउँ है, म बनाउँछु। अचानक ऊ आफ्नो ठाउँबाट उठे। म घरमै खाइहाल्छु नि, तिमी किन? उसको अनुहारमा विचित्र भाव विकसित हुँदै थियो र त्यो देखेर म चुप लागेँ। मलाई खुसी लाग्छ, आज कति दिनपछि म कसैसँग बसेर खानेछु अनि तिम्रो र मेरो बीच यो औपचारिकता नमिठो लाग्छ। हामी जे थियौँ सायद फेरि त्यही हुन सक्दैनौ। मलाई थाहा छैन तिमीले के के सुनेका छौ मेरो बारेमा। उसको अनुहारमा अचानक कुनै कहाँबाट उसको सारा उमेरभरिको थकान आएर जन्मिदियो। सुगन्ध प्लिज, तिमीलाई थाहा छ मेरो आँखामा तिमी के हौ। हुन त यो अन्तरालमा तिम्रो जिन्दगीबारे म केही जान्दिनँ, तर मलाई विश्वास छ तिमीले जे गर्यो निश्चित रूपमा ठिक गर्यो। तिमीले गलत नै गरेको भए पनि केही फरक पर्दैन थियो। मेरा लागि तिमी सुगन्ध हौ, अरू सारा सन्दर्भहरू व्यर्थ छन्। तिमी सायद कल्पना पनि गर्न सक्दैनौ तिम्रो अनुपस्थितिमा मैले भोगेका गाली लाग्दा एकान्तका निष्फल क्षणहरू।
भैगो घाउहरुका कुरा पीडाहरुका कुरा नगरौं अहिले घाउहरु त गहना हुन् जिन्दगीका मलाई चाहिँ त्यस्तो लाग्छ जानी र दुख्छ त्यही त महसुस हुन्छ जिन्दगी अन्यथा हामी त छाया मात्र हौ छाया जसको कुनै अनुहार हुँदैन ऊ भान्सातिर लागि र म झ्याल बाहिर हेर्न थाले अँध्यारो सारा आँगन र घर वरिपरि चुक चाहिँ जमेको थियो घाउहरु त गहना हुन् जिन्दगीका उसका शब्दहरु कुनै गीत चाहिँ मेरो अन्तस्करणमा गुन्जिरहे साँझ र अँध्यारो बीच घरी घरी प्रकाश बिन्दुहरु झैं चम्किरहे एकान्तहरु घाउहरु अनि बासन्ती बगैँचा झैं ढकमक्क फुल्ने पीडाहरु सायद यिनै हुन् जिन्दगीका श्रृङ्गारहरु जब जब खाली मध्याह्नहरूमा म कोठामा एक्लै हुन्थेँ चारैतिर एउटा पर्खाल उठिरहेको हुन्थ्यो उदासीको त्यो उदास चकमन्नतामा मलाई आफू कुनै पिञ्जरामा थुनिए चाहिँ महसुस हुन्थ्यो मनमा एउटा विचित्रको बतास चाहिँ केही अशान्ति दौडिरहन्थ्यो अनि आँखा अगाडि धुलो चाहिँ फुस्रो कुनै के उडिरहन्थ्यो चारैतिर दृश्यहरूलाई धुमिल बनाउँदै त्यस्तो बेला मलाई ऐठन होला होला चाहिँ हुन्थ्यो त्यसैले दिउँसो म आफूलाई कोठा बाहिर राख्ने प्रयास गर्थेँ केही नभए रिडिङ रुममा बसेर पत्रिकाको पाना पल्टाइरहन्थेँ ती हिउँदका दिनहरूमा उत्तरतिरबाट बगेर आउने सिरसिरे चिसो हिमाली हावामा चौर अनि अग्ला अग्ला युक्लिप्टसका सुरिला हाँगाहरू सेरिरहन्थे र साथमा सिरिसका नाङ्गा रुखहरू र बैंसमा नुएका शाखाहरू पनि काँपिरहन्थे निलो आकाशको छातीमा सूर्य हाँसिरहेको हुन्थ्यो यताउता दुई चार चिलहरू बेग मारिरहेका हुन्थे प्राय शनिबारका दिनहरू रमाइला हुन्थे र तिनलाई हामी पिकनिक चाहिँ मनाउँथ्यौँ गिटारको झन्कारसँग ओरपर ससाना फुलका कोमल हाँगाहरू हलिएर नाचिरहे चाहिँ प्रतीत हुन्थे कसैले गीत गाउन सुरु गर्थ्यो जसलाई कोरसले पछ्याइरहन्थ्यो अघि पछि पनि जब साँझ धरतीमा ओरिने तर्खरमा हुन्थ्यो हामी समूहमा बाहिर निस्कन्थ्यौँ त्यो समूहमा एउटा अनौठो अनुभव हुन्थ्यो यस्तो लाग्थ्यो मानव हाम्रो लैङ्गिक द्वैतता समाप्त भएको छ हामी सबै त्यति बेला लोग्ने मान्छे वा स्वास्नी मान्छे हुन्नथ्यौँ गफको विषय जे पनि हुन सक्थ्यो धर्म राजनीति दर्शन नैतिकता अध्यापकहरूको टिप्पणी वा क्यारिकेचर यस्तोमा कहिलेकाहीँ जब सुगन्ध र म एक्लिन्थ्यौँ एउटा अनौठो तनाव महसुस हुन्थ्यो हामी चौरमा बसेर चुपचाप एकअर्कोलाई हेरिरहेका हुन्थ्यौँ मानव त्यसरी हामी एकअर्कोलाई जाँचिरहन्थ्यौँ तौलिरहन्थ्यौँ मौन त आफ्नो समग्र सघनताका साथ आएर हाम्रो बीचमा फ्रिज हुन्थ्यो सबै सबै कुराहरू बडो अवास्तविक लाग्थ्यो कहाँसम्म भने हामीलाई आफ्नै उपस्थिति पनि भ्रमात्मक लाग्थ्यो फागुन महिनाको अन्ततिरको एक साँझ त्यसरी नै सुगन्ध र म त्यो उपवनमा बसिरहेका थियौँ अरू साथीहरू आज थिएनन् फागुनको हलुङको हावा आएर उसका सुन्दर केशहरूसँग जिस्किरहेथ्यो र ऊ चाहिँ सम्मोहित चाहिँ पारिपट्टि आकाशीयका पिपलका रुख पङ्क्तिहरू बीच हराइरहेकी थिए अचानकै मतिर फर्केर स्वप्निल आवाजमा उसले सोधी यो बाक्लिँदै गइरहेको साँझ यो चौर अनि यी अग्ला अग्ला रुखहरू तल फैलिएको निर्वात एकान्त तिमीलाई कस्तो लाग्छ यस्तो लाग्छ म यो मौनताको सङ्गीतसँग एकलय भएको छु र यसरी एकीकृत हुँदैछु इटर्निटीसँग मैले भनेको थिएँ ठिक भन्यो एउटा समृद्ध अनुभूति शब्दातीत कालातीत र अद्भुत सायद यसरी नै अतिक्रमण गर्छौँ हामी एउटा व्यक्ति हुनुका सीमाहरूलाई अनि मुक्त हुन्छौँ शरीरको बन्धनबाट र यो गत दुखिरहेको हुन्छ पल पल के शरीरोत्तर पनि पीडाको अस्तित्व हुन सक्छ उसले सोधेकी थिए मैले भनेको थिएँ मलाई त लाग्छ शरीर र मनको पीडालाई हामीले भिन्न गरेर हेर्न सक्छौँ मनले देहोत्तर पीडालाई पनि साक्षात्कार गर्न सक्छ मन क्रियाशील हुनको लागि शरीर त चाहिन्छ नै यो देहभन्दा परको पीडाले नै हामीलाई एकीकृत गर्छ इटर्निटीसित तर तिमीलाई लाग्दैन यो पीडामा चरम माधुर्य छ भोगाईको पराकाष्ठामा आनन्द नै पीडा हो र पीडा झैँ आनन्द मलाई प्राय आश्चर्य लागिरहन्छ हाम्रो अनुभूतिमा यति धेरै समानता किन छ अरूहरू हामी जस्ता किन छैनन् कहिलेकाहीँ मलाई तिमीप्रति ईर्ष्या पनि लाग्छ यो एकान्तको वैभवलाई तिमी पनि लुटिरहन्छौ सायद मभन्दा बढी र गहन र व्यापक अर्थमा अनन्तसित जोडिनुको फाइदा यही हो हामी अक्षय अविनाशी र अनन्त वैभवबाट पनि मन लागे जति आफ्नो झोलीमा हाल्न सक्छौँ मैले उसलाई हेरेँ उसले कालो लुज हाइनेक र निलो फेडेड जिन्स प्यान्ट लगाएकी थिए उसको अनुहारमा हेरेँ त्यहाँ पीडा थियो जसमा ऊ हराइरहेकी थिए कुनै कुनै अनुहारमा पीडालाई कति सजीव देख्न सकिन्छ कुनै प्रतिभाशाली कलाकारको कृति झैँ जीवन्त ऊ पनि त्यति बेला त्यस्तै देखिएकी थिए मलाई लाग्यो पीडाको चित्र बनाउने हो भने उसको अनुहार बन्छ त्यो रात किन किन सुत्न सकिन झ्याल बाहिर माथि आकाशमा फागुन शुक्ल पक्षको अर्धचन्द्र थियो मलिन र निस्तेज कुनै थकित यात्रीको अनुहार जस्तो सुगन्ध र उसको अनुहार बारम्बार अगाडि आइरहे ऊ निश्चित रूपमा अशान्त थिए व्यथित थिए तर किन थिए मलाई थाहा थियो ऊ कहिल्यै बताउन सक्दिन थिए ऊ एक्लै एक्लै चुपचाप कुनै अज्ञात त्रासदी भोगिरहेकी थिए हामी नजिक भएर पनि एउटा फासला बाँचिरहेथ्यौँ कि साँच्ची नै हामीले एकअर्कोलाई विश्वास गर्थ्यौँ त पल्लो ब्लकमा आधी रातसम्म गिटार बजिरह्यो तल हलमा विभिन्न कोठाहरूमा विद्यार्थीहरू बिउजिरहेका थिए कोही बहसमा लिन्थे कोही हाँसिरहेथे कोही निस्सन्देह पढिरहेका पनि थिए बिचबिचमा
करिडोरमा पच्चापहरू आउने गर्थे, तर पर भर्याङ छेउको कोठामा बस्ने एकजना विदेशी विद्यार्थीको कोठामा बजिरहेको बिथोबिनको रेकर्ड क्रमशः भित्ताहरूको बाधा छिचोल्दै अँध्यारो बीच छामछुम गर्दै सुरुङ जस्तो लाग्ने करिडोरमा ठक्कर खाँदै धर्मराउँदै अशान्त दौडिरह्यो। सायद मभित्र पनि केही थियो जसले जीवनलाई अस्वीकार गरिरहन्थ्यो। जीवनको उज्जवल र हलुङ्गो पक्षलाई कुनै च्यादर झैँ फालेर यो मन एउटा गहन र अस्पष्ट पक्षतिर गढिरहन्थ्यो। एक प्रकारको उदासी, सायद दुःख, कुनै पोस्टर झैँ मनमा टाँसिरहेको हुन्थ्यो जसलाई उपकाएर फ्याँक्न म सक्दिनँ थिएँ। अझ वास्तवमा भनौँ भने चाहन्न थिएँ। विचित्र मोह थियो त्यो, सायद मृत्युप्रतिको मोह हुँदो हो। बसन्तका दिनहरूमा रुखहरूले नयाँ पालुवा र कुसुम ओढे, हाम्रा दिनहरू यथावत रह्यो। यसबीचमा सुगन्ध मेरो नजिक आई वा म उसको नजिक पुगेँ भन्न सक्दिनँ। अब हाम्रो बीच एउटा गहिरो आत्मीयता विकसित भइसकेको थियो, तर प्रेम भन्नाले सामान्यतः जे कुरा बुझिन्छ त्यो भने त्यहाँ पक्कै भएको थिएन भन्ने मेरो धारणा थियो। हाम्रो बीचमा एउटा पर्दा रहिरह्यो, एउटा सुरक्षित दूरी। यो पनि सत्य थियो कि हाम्रो अधिकांश समय एकअर्काको निकटतममा बित्थ्यो। क्लासमा, लाइब्रेरीमा, क्यान्टिनमा अनि साँझ पख घुम्ने बेलामा हामी सँगै हुन्थ्यौँ, तर अधिकांश समयमा हामी मौन र आफै आफैमा तल्लीन रहन्थ्यौँ। बीचबीचमा हामी बोल्ने उपक्रम पनि गर्थ्यौँ, तर अक्सर हाम्रा संवादहरू अधुरा रहन्थे र हामी आफ्नो आफ्नो वृत्तमा खुम्चिन्थ्यौँ। ठिक त्यसरी नै खतराको आभास पाउने बित्तिकै कछुवाहरू आफ्नो कवचभित्र लुक्ने गर्छन्। एकान्तसँगको अभिसारमा शब्दहरू बाधा हुन्थे, तर उपस्थिति आजकल मलाई महसुस हुने गरेको छ। कसैको उपस्थिति, फकत एउटा उपस्थिति, आफैमा ठूलो सम्बल हुँदो रहेछ मानिसका लागि। शीतल सन्ध्याकालीन हावा अनायासै सारा संसार भ्युजेझै लाग्थ्यो। रुखहरू सरचराइरहेका थिए, केही अगाडि चुपचाप बसिरहेका पंक्षीहरू चिरबिराइरहेका थिए, मानव सारा वातावरणले गीत गाइरहेको थियो, कुनै आदिम प्राणहारी गीत जसले सबै जीवन र जगतलाई एउटै भावसूत्रमा उनेर सृष्टिको लयसँग एकात्म गरिरहेथ्यो। हामी पनि त्यो एकात्मको क्षणलाई साक्षात्कार गरिरहेका थियौँ। यस्तैमा अचानक उसले सोधी, तिमीलाई थाहा छ एउटा कुरा छ, अँध्यारो भयो अब हामीले जानुपर्छ। मैले भने, किन डर लाग्छ तिमीलाई मसँग? उसका शब्दहरूमा उत्सुकताको पातलो लेपन थियो। डर त मलाई कसैसित पनि लाग्दैन, मात्र आफैसित डराउँछु म। खैर, मैले भन्न लागेको कुरा तिमीलाई थाहै छ। ऊ एकछिन चुप लागि, सायद शब्द खोजिरहेकी थिए। ल सुन, म तिमीलाई धेरै मन पराउँछु, धेरै। कति धेरै भने त्यति अरू कसैलाई मन पराउँदिन। तिमीसँग बस्दा मन अनौठो किसिमले शान्त हुन्छ। मानिसहरूको यत्रो भिडबीच दुई आँखाहरू, मात्र दुई आँखाहरूले हेरेको मलाई मनपर्छ, र ती आँखा तिम्रा हुन्। अझ इमान्दारी साथ भनौँ भने तिम्रा आँखाहरू मतर्फ आकर्षित भइरहन् जस्तो लाग्छ। तिमीलाई सडकमा हिँडिरहेकी देख्दा पनि मलाई खुसी लाग्छ, अनि तिमीले कुरा गरेको सुनिरहन मन लाग्छ। यति भनेर उसले आफ्ना स्वप्निल आँखाहरूलाई फैलिरहेको अन्धकारको जङ्गलतर्फ फर्काई र थपी, तर के, मेरो मुटु असामान्य किसिमले धड्किरहेको थियो। म स्तब्ध र आतंकित चाहिँ सास रोकेर उसको जवाफको प्रतीक्षा गरिरहेथेँ। एकछिन चुपचाप बसेर उसले भनी, तर म तिमीसँग बिहे गर्दिनँ, म कसैसँग बिहे गर्दिनँ, बुझ्यौ? आई विल रादर डाई। र एकाएक सबै शान्त भयो। कस्तो निस्तब्धता थियो भने म उसले सास फेरिरहेको सुनिरहेको थिएँ। उसको वक्तव्य जति अप्रत्याशित थियो त्यति नै अद्भुत पनि। व्याप्त नीरव एकान्त बीच उसका शब्दहरूमा प्रारब्धको अटलता थियो झैँ लाग्थ्यो। एक क्षण, मात्र एक क्षणका लागि उसको त्यो आत्मस्वीकृतिले मलाई असीम विस्मयको सागर बीच छोडिदियो। कति सहज पाराले उसले भनिसिद्धाई, न ओठहरूमा कम्पन, न आवाजमा हिचकिचाहट। ऊ यसरी भनिरहेकी थिए मान ऊ हाम्रो नितान्त नाजुक सम्बन्धको बारेमा होइन, बरु क्वान्टम थ्योरीको बारेमा कुनै क्लासमा लेक्चर दिइरहेकी थिए। तर उसको भनाइमा केही थियो जसले मलाई असजिलो लागिरहेथ्यो। मनमा एउटा अस्पष्ट र विचित्र दबाव अनुभव भइरहेथ्यो। त्यो सायद मेरो आहत अभिमानको दबाव हुँदो हो। मैले भने, तर म तिमीसँग बिहे गर्ने मनसाय राख्छु भनेर मेरो वाक्य बिचैमा टक्क अडियो। एकाएक मलाई त्यो प्रश्नको व्यर्थताले छुन आएको थियो, वाक्य अधुरै रह्यो। समयको त्यो फेरि नफर्किने क्षणमा मेरो त्यो अधुरो वाक्य कुनै ब्यानर चाहिँ झुन्डिरहेको आजकल पनि म देखिरहन्छु। उसले तत्काल मेरो अपुरो प्रश्नको आशय बुझिहाली र सायद सफाईको लागि भने, मैले त्यस्तो ठानेकी छैन। सायद ठानेकी भए तिमी मलाई मनपर्ने पनि थिएनौ। तिम्रो त्यो गर्विलो र अटल निसङ्गताले त खिचिरहन्छ मलाई। मैले त खालि आफ्ना अनुभूतिहरूलाई इमान्दारीपूर्वक तिम्रो अगाडि राखेको हुँ। तिम्रा विचारहरू तिमी नै जान।
अब हामी जानुपर्छ मैले भने साँच्चै तिमीलाई मेरो माया लाग्दैन उसको आवाजमा त्यतिखेर चमक थियो पीडाको अनि व्यग्रताको जुन मलाई लाग्यो चुपचाप हाम्रो बीचमा आएर जमेको अन्धकारमा नियोन लाइट चाहिँ चम्किरह्यो त्यो साँझ मैले उसका आँखामा हेरेँ त्यहाँ सिङ्गो एउटा समुद्र थियो बाँधिएको तिमी सोच्न सक्छौ सक्दिन केही मानिसहरू यस्ता भेटिन्छन् जसलाई माया नगर्नु सम्भव हुँदैन उनीहरू आफूप्रति उदार नहुन सक्छन् तर आफू चाहिँ उनीहरूप्रति कठोर बन्न सकिँदैन सुगन्ध पनि वास्तवमा त्यस्तै थिए ऊ मुडी थिए छिनमा तोला छिनमा मासा हुन्थे कहिलेकाहीँ अकारण रिसाउँथे तर उसमा इमान्दारी धेरै थियो उसको अबोध जस्तो लाग्ने सुन्दर अनुहार प्राय पारदर्शी हुन्थ्यो अक्सर मान्छेहरूलाई भेट्दा कस्तो लाग्छ भने सबैले एक एकवटा मुखौटा लगाएका छन् र छलिएका छन् ऊ चाहिँ निर्भीक र खुला थिए कुनै बनावटीपन थिएन उसमा एकान्तहरूमा ऊ भावुक हुन्थे र भिडी बीच तटस्थ रहन्थे तर ऊ कुनै खुल्ला किताब झैँ स्पष्ट थिए भन्ने पनि होइन कुरो के मात्र हो भने ऊभित्र एउटा र बाहिर अर्की थिएन जुन सीमासम्म ऊ खुलेकी थिए त्यही सीमासम्म ऊ इमान्दार पनि थिए बाँकी उसको व्यक्तित्व जति रहस्यमय थियो त्यति नै निजी पनि जसको बारेमा न ऊ कहिले चर्चा गर्थे न कसैले भ्याउ पाउन सक्थ्यो मलाई लाग्थ्यो उसको व्यक्तित्वको त्यो पक्ष चाहिँ स्वयं उसकै लागि पनि अस्पष्ट र रहस्यमय थियो उसको अन्तरको त्यो रहस्यमय र अप्रकाशित क्षेत्रमा म कहिल्यै प्रवेश गर्न सकिनँ केही थियो जुन अनौठो प्रकारले इन्टेन्स थियो उसभित्र जसमा सायद ऊ चुपचाप कुनै अस्पष्ट र अज्ञात त्रास्ती भोगिरहन्थे अनि म चाहिँ उसको त्यो इन्टेन्सिटीप्रति मुग्ध हुन्थे र हराउँथे कहिलेकाहीँ मलाई लाग्थ्यो सुगन्ध र म एउटै विभाजित आत्माका दुई खण्डहरू हौँ दुई अलग अलग द्वीपमा निर्वासित सन्धिकै थिएन हाम्रो खण्डता समाधानहीन थियो अपराजय थियो कति पटक मलाई अनुभव भएको छ मैले युगौँदेखि देखेका सपनाहरू जन्म जन्मान्तरका मेरा चाहनाहरूलाई एउटै आकारमा कुद्ने हो भने सुगन्ध भन्छ यो आत्मीयता यो सम्मोहन यो मौन सम्प्रेषण यो युग यो समाज र यो पथको मात्र हुन सक्दैन यो त कालजयी छ अनादिदेखि आयो र अनन्तसम्म जानेछ मेरो शाश्वतसँग बाँधिएको छ उसको शाश्वतको अंश यसरी हाम्रा अमर अंशहरू नै अविभाज्य छन् र अन्ततः हामी एक हौ यसको विपरीत कहिलेकाहीँ ऊ कुनै बिरानो सहर चाहिँ सम्पूर्ण अपरिचित लाग्थे वास्तवमा केही केही चुकेको थियो जसले हामीलाई जोडिन दिँदैन थियो हाम्रा तमाम आसक्तिहरूका बावजुद हामी एकअर्काका लागि थिएनौँ यो कुरा हामी दुवैले स्वीकारिसकेका थियौँ चुपचाप थाहा छैन त्यो कुन चिज थियो जसले हाम्रो मिलनलाई भन्दा विच्छेदलाई बढी सार्थक बनाउँथ्यो सायद पीडाप्रतिको मोह थियो त्यो वा हामी दुवै मास्किस्ट थियौँ कि हामी स्वस्थ थिएनौँ सायद अक्सर म सोच्ने गर्थेँ हाम्रो पीडाको बारेमा लाग्थ्यो उदासीलाई हामीले कुलतको रूपमा हुर्काइरहेका थियौँ एकान्त र उदासी हाम्रो आवश्यकता भइसकेको थियो र अनौठो कुरा के थियो भने पीडामा हामी रमिरहेका थियौँ यसरी सायद हामी वास्तविकतालाई दमन गर्न खोज्थ्यौँ म आफूलाई अनेक स्वरमा लडिरहेको पाउँथेँ एउटा युद्ध मेरो मानसिक संसारको थियो बाह्य संसारसँग एउटा युद्ध सुगन्ध र मेरो सम्बन्धमा म लडिरहेथेँ एउटा युद्ध म आफैसँग लडिरहेको थिएँ आफ्नै चरम मोह र वितृष्णाहरू जिजीविषा र मृत्युबोधहरूबीच संक्षेपमा मेरो आन्तरिक र बाह्य संसार बीच कुनै संगति थिएन यस्तै आत्मसङ्घर्षका घात प्रतिघातहरूबीच म रक्ताम्बे भइरहन्थे र पीडा बाँचिरहन्थ्यो अविच्छिन्न सिलसिलामा पीडा जुन मधुर पनि थियो र थियो असह्य पनि आई विल रादर डाई उसका यी शब्दहरू कुनै पहाडी मन्दिरको घण्टा झैँ सुनसान रातहरूमा अक्सर मेरा चेतनामा बजिरहन्थे र हृदयको गहिरो उपत्यकामा टाढा टाढासम्म त्यसको अनुगुञ्ज धेरै बेरसम्म सुनिन्थ्यो मलाई निद्रा लाग्दैन थियो र म त्यस्तोमा सोच्ने गर्थेँ हाम्रा चाहनाहरू किन अस्पष्ट थिए जति प्रयास गरे पनि तिनको कुनै अनुहार बन्दैन थियो के सुगन्ध र मेरो सम्बन्ध सारमा समय बिताउन गरेको सम्झौता बाहेक केही होइन त्यसमा विद्यमान रागात्मकताको कुनै अर्थ छैन अथवा त्यो रागात्मकता भ्रम मात्र हो हामी एकअर्काबाट के चाहन्थ्यौँ त यस्तै अस्पष्ट चाहना र आत्मसङ्गतले पिटिएको भग्न मान लिएर काका कुल चाहिँ भौतारिनु नै जीवनको नियति हो त सायद हामी दुवैमा जीवनभन्दा मृत्युप्रतिको प्रवृत्ति बढी हावी थियो क्यारे जसले हाम्रा सबै मोह र कामनाहरूलाई निस्सारताको पालिस लगाइदिन्थ्यो र फक्रिन फक्रिन खोज्ने हाम्रो मन अनायासै ओइलिदिन्थ्यो सनै सनै हामी फेरि चाहनाहरूबाट तातिन्थ्यौँ फेरि फुल्न खोज्थ्यौँ फेरि मृत्युको स्पर्शले जड हुन्थ्यौँ यो क्रम अन्तहीन र विश्रामविहीन थियो र हाम्रो आरम्भको नियति फ्रस्ट्रेसन थियो जीवनमा समानान्तर मृत्युको उपस्थिति थियो कुनै पनि बेला त्यसले हस्तक्षेप गर्न सक्थ्यो र गरिरहन्थ्यो यी हाम्रा अत्यन्त हार्दिक क्षणहरूमा अनायासै मृत्यु रसाइदिन्थ्यो र शब्दहरू हाम्रो ओठमै जड भइदिन्थे कदमहरू जहाँको तहीँ रोकिन्थे र अगाडिको संसार एक्कासी असम्बद्ध र अपरिचित भइदिन्थ्यो हामी आफैलाई चिन्न सक्दैनथ्यौँ त्यतिखेर त्यो असोज महिनाको सुरुको एउटा शनिबार थियो सुगन्ध मेरो होस्टलमा आई र मलाई बोलाई हामी दुवै सहरतिर लाग्यौँ वास्तवमा सहर घुमिरहँदा मलाई दिक्क लाग्छ त्यो सहरतिर मैले कति हिउँद र बसन्तहरू बिताएँ तर सधैँ सधैँ मलाई त्यो अपरिचित पराई र निर्मम लागिरह्यो परदेश चाहिँ एक्लिन्थे म सहरको भिडमा त्यो दिनभर हामी सडकमा यताउता हिँडिरह्यौँ उसले के किनिरहे सायद दसैँको लागि होला म सोचिरहेँ फर्केर आउँदा झमक्क साँस परिसकेको थियो उसको होस्टलको गेटमा उसलाई बिदा गरी म फर्किन मात्र लागेको थिएँ उसले मलाई बोलाई ए सुन न विजय
विजयाको धेरै धेरै शुभकामना है। अब भाइटिका पछि मात्र भेटौँला। शुभकामना मेरो पनि धेरै धेरै। बिदा सुरु हुन त एक साता पुरै बाँकी छ त, मैले भने। म भोलि बिहानको फ्लाइटबाट घर जाँदैछु, सरप्राइज होइन त? ओके, टेक केयर। आफ्ना आँखा र टाउको सँगसँगै नचाएर ऊ मुस्काई। चारैतिर फैलिएको गहिरो अन्धकार बीच छेउकै पोलमा बलिरहेको बत्तीको मधुरो प्रकाशमा उसको हाँसिरहेको अनुहार र त्यो साँझ, उसको अनुहारमा मैले एउटा सपना देखेको थिएँ। रघु गई, उसको घर पश्चिम तराईतिर थियो। उसको घर परिवारको बारेमा मैले कहिल्यै केही सोधिनँ, न त उसले नै केही बताई। ऊ गइसकेपछि अक्सर यो सोचेर मलाई अनौठो लागिरह्यो, हामीलाई एकअर्काको पृष्ठभूमिको बारेमा कति कम थाहा थियो। सायद हाम्रो लागि एकअर्काको उपस्थिति नै पर्याप्त थियो, त्योभन्दा पर पुगिरहनुपर्ने आवश्यकता नै थिएन। भाइटिकापछि फेरि क्लास सुरु भयो। फेरि हिउँदका हुस्सु ओढेर बिउजिने दिनहरू फर्किए। लामा लामा चिसा रातहरू पनि फर्किए, तर सुगन्धा फर्किन। ऊ नफर्किने सम्भावना जति प्रबल हुँदै थियो, त्यति नै म विचलित महसुस गरिरहन्थे। वास्तवमा मैले आफूलाई जरीदेखि उखेलिएको वृक्ष जस्तो अनुभव गरेको थिएँ त्यतिखेर। सायद आफ्नो बसे बसाएको घर उजाडिँदा मानिसहरूलाई यस्तै महसुस हुँदो हो। मेरो उसप्रतिको भावनात्मक निर्भरता कति थियो भन्ने कुराको चेतना अब मलाई भइरहेको थियो। उसले छाडेर गएको रिक्ततालाई भर्न सक्ने अरू कोही पनि त हुन सक्दैन थियो। त्यसो त एउटा अज्ञात अभाव, एउटा अन्धो चाहना, एउटा लक्ष्यहीन खोजमा भित्र सधैँ दुखिरहन्थ्यो। सुगन्धालाई भेट्नु अघि पनि थियो त्यो एउटा रिक्तता भनेको सागर बीच मोती झैँ अटल चम्किरहेको हुन्थ्यो। त्यो रिक्तता एक्लै सुगन्धाले ल्याएकी थिइन, इतिहासको उपज हुँदो हो त्यो, जुन इतिहासको एउटा अम्सियारको हैसियतले जन्मदेखि नै मैले लेखाएर ल्याएको थिएँ भोगाईका लागि। तैपनि त्यो सत्य हो कि सुगन्धाको अनुपस्थितिले म अझ एक्लिएको थिएँ, झन् रित्तिएको थिएँ। वास्तवमा मभित्र एउटा सुरुङ गहिरिँदो थियो जुन अन्तहीन झैँ लाग्थ्यो। म अक्सर आफूलाई त्यो सुरुङको मुखमा उभिरहेको पाउँथेँ र भयभीत महसुस गरिरहन्थे। अब समयमा कुनै नशा थिएन, सम्मोहन थिएन र क्रम पनि थिएन। अब हरेक पल ठोस र वास्तविक थियो र हरेक क्षण मेरो मनलाई कुल्चेर पार हुन्थ्यो। सुगन्ध एउटा स्मृति र एउटा पीडा बनेर झाँकिएकी थिए मेरो संसारमा, र यसरी कुनै पर्खालले झैँ बाँकी दुनियाँबाट मलाई अलग र सुरक्षित राख्दथे। कसैको स्मृति मात्र स्मृति पनि कवच हुन सक्दो रहेछ मान्छेका लागि। काटेर नकाटिने जस्ता लामा ती हिउँदका निद्राविहीन रातहरूमा बत्ती निभाएर म आफ्नो कोठामा बसिरहेको हुन्थेँ। झ्यालबाट कालो सहर बत्तीहरूको समुद्रमा पौडिरहेको देखिन्थ्यो। स्मृति चुपचाप दुखिरहन्थ्यो मनमा, र बाहिर तुसारो परिरहन्थ्यो। समय अविश्रान्त पल पल मेरो मुटुमा धड्किरहन्थ्यो र क्षण क्षणमा मरिरहन्थे। यसरी जिन्दगी र मृत्युलाई एकसाथ म बोध गरिरहन्थे। सुगन्धाको बिहेको चर्चा सुनेको हुँ। त्यही मङ्सिर महिनामा बनारसमा उसले बिहे भयो रे। उसको पति एउटा सम्भ्रान्त परिवारको पढे लेखेको नौजवान थियो रे। तर बिहेको एक महिना पुग्दा नपुग्दै उसले आफ्नो पतिलाई छोडिरे। एक दिन आफ्नो पतिको पोसाक लगाएर बनारसका गल्लीहरूमा विक्षिप्त झैँ हिँडिरहेकी भेटिए। यस्तै यस्तै धेरै कुराहरू सुन्नमा आइरहन्थे, र यी खबरले होस्टल र क्लासमा एउटा सनसनी जस्तो फैलिन्थ्यो। यी कुराहरूको सत्यता मलाई कहिल्यै थाहा भएन, तर यस्तोमा वास्तवमा मलाई सुगन्धाको याद आउँथ्यो। उसको अनुहारमा चम्किरहने दुई ठुल्ठुला आँखाहरू, छाँटिएका केशहरू, सुडौल पाखुराहरू अनि सुन्दर मसिना आउँलाहरू, उसको शरीरको रहस्यमय सुगन्ध अनि उसले लगाउने गरेका कपडाहरू सबै सबै याद आउँथे। अनि मेरो कानमा आएर उसले सुटुक्क भने जस्तो लाग्थ्यो, तर म तिमीसँग बिहे गर्दिन, म कसैसँग बिहे गर्दिन, बुझ्देऊ, आई विल रादर डाई। दोस्रो वर्ष अनि तेस्रो वर्ष पनि बिते। म र मेरो मनसँगै युक्लिप्टसका अग्ला रुखहरू त्यसरी नै मन्द मन्द हावामा सरचराइरहेका हुन्थे। पारी पारी फैलिएका झन्डै निला लाग्ने पर्वतमालाहरू अनि तीभन्दा पर हाँसेर नथाक्ने श्वेत हिम श्रृङ्खलाहरूलाई उसरी नै खडा छोडेर एक दिन मैले पनि त्यो सहरसँग बिदा लिएँ। यो अन्तरालमा सुगन्ध कहाँ हराई केही थाहा पाउन सकिनँ। बितेका दिनहरूसँगै सुगन्ध अब त मलाई कुनै दन्त्यकथाकी नायिका जस्तै लाग्न थालेकी थिए। सम्मोहक र अविस्मरणीय तर अवास्तविक बिथुलिएको कुनै स्वप्न झैँ। अनि आज अचानक उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा तपाईँ सुन्दै हुनुहुन्थ्यो सञ्जय खनालको कथा सुगन्धा। यस कथालाई हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गर्ने पत्रिका समकालीन साहित्यको वर्ष 5 अङ्क 2 को पूर्णाङ्क 18 लिएका थियौं। सुगन्धाको वाचनसँगै अब आजको लागि कार्यक्रम श्रुति सम्वेगबाट हामी तपाईँसँग बिदा हुँदैछौ। उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्टबक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेल चलाउनुहुन्छ भने हाम्रो ठेगाना हो shruti@unn.com.np। प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै कार्यक्रम उत्पादक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा चाहन्छौ। शुभरात्री।